विशेष गरेर हाम्रो 70 सालदेखि यता चाहिँ एकदम देशलाई परिवर्तन भन्दा पनि दुर्घटना मात्रै भइरहेको छ हैन हाम्रो बाबुआजीले ले एकदम योगदान गर्नुभयो हाम्रो पार्टी हैन विशेष गरेर हाम्रो नेपाली कांग्रेस अब भनिराख्दाखेरिमा हैन उहाँले चाहिँ हाम्रो बाबुआजीले निकै योगदान गर्नुभयो र हामीले पनि केही वर्षसम्म त हामीले नि उहाँहरूलाई जिताउँदै आइयो हैन तर पनि केही देशमा केही पनि परिवर्तन भएन हैन हुन त म एउटा तनहुँ जिल्लाको मान्छे हैन रामचन्द्र पौडेललाई मैले राम्रोसँग चिन्छु र हाम्रै गाउँठाउँका मेयर पनि हुनुहुन्थ्यो जमानामा र उहाँले अहिलेसम्म त्यो ठाउँमा केही पनि विकास गर्न सक्नु भएको छैन गाउँ गाउँमा हेर्दै हो भने जस्ताको तस्तै छ जसरी एउटा मान्छे बिरामी भयो भने गाउँमा न त त्यहाँ यातायातको व्यवस्था छ न त्यहाँ दबाई पानीको व्यवस्था छ रोड बाटो हेर्ने हो भने मान्छे हिँड्न नि गाह्रो छ त्यस्तो पनि भए छन् त्यहाँ तर हामीले धेरै सोच विचारहरू बोके तापनि हाम्रो देशको लागि हाम्रो सरकारले चाहिँ केही पनि नगरेको अवस्था छ र हामीले त्यस्ता त्यस्ता व्यक्तिहरूलाई हामीले सपोर्ट गरिन्छ भने एउटा काठमाडौँको उम्मेदवार होइन स्वतन्त्रतामा उठ्नुभएका मेयर बालेन शाहले गर्नुभएको कामहरूलाई हामीले विरोध गरिरहेका छौँ त्यति गर्दाखेरि पनि हामीले कतै गल्ती गरेको हो कि जस्तो महसुस पनि गरेका छैनौँ तर जो जतिले सपोर्ट गर्नुभएको उहाँलाई धन्यवाद धेरै धेरै र जो जतिले गर्नुभएको छैन तर त्यस्तै व्यक्तिलाई चाहिँ हामीले रोज्न जरुरी छ प्रत्येक जिल्लामा त्यस्तो व्यक्तिहरू जन्म लिए भने देशले कायापलट फेर्न कुनै समय नै लाग्दैन अहिले हाम्रो देशमा युवा बेच्ने हाम्रै देशको नेताहरू छन् नदी नाला बेच्ने हाम्रै देशका नेताहरू छन् जङ्गलमा भएका जडीबुटी बेच्ने हाम्रै देशका नेताहरू छन् ठुला ठुला भ्रष्टाचारी गर्ने हाम्रै देशका नेताहरू छन् सुन काण्ड वाइटबडी काण्ड यस्ता काण्डहरू त कति छन् कति त्यस्ता मान्छेहरूलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चुनिरहेका छौँ त्यस्ता व्यक्तिहरूलाई हामीले गोडमेल गरिरहेका छौँ त्यस्ता व्यक्तिहरूलाई हामीले काँधामा राखेर उचालिरहेका छौँ त्यस्ता व्यक्तिहरूको भर्याङ बनेर हामी चाहिँ बसिरहेका छौँ तर यो चाहिँ गलत हो त्यसैले एउटा स्वतन्त्रता व्यक्ति चाहिँ हामीले चुन्न पर्छ प्रत्येक जिल्लामा जो जति जन्मिनु भएको छ उहाँहरूलाई चाहिँ हामी सम्मान गर्नुपर्छ भन्ने कुरो मेरो यो भिडियो मार्फत मेरो व्यक्तिगत धारणा हो र साथीहरू यो भिडियो कस्तो लाग्यो बालेनप्रतिको कमेन्ट मिठो अन्तिमसम्म हेरिदिनु भयो र त्यसमा कमेन्ट गरिदिनु होला तपाईँको कमेन्टद्वारा नै मैले फेरि अर्को भिडियो बनाउँछु यस्तै भन्दै आजको यो सानो भिडियोबाट म बिदा हुन्छु हस्त नमस्ते जय नेपाल।